नमस्ते, वेलकम ब्याक टु नेपाली पियानो लेसन। यो इन्ट्रोमा चाहिँ मैले बचाउँदाखेरि तपाईँले बुझ्नुभयो होला। आज चाहिँ नेपथ्य ब्यान्डको चरी मर्यो सिसैको गोलीले भन्ने गीत लिएर आएको छु है। मैले चाहिँ यो बिटमा गरेको थिएँ, बिटमा चाहिँ अलिकति त्यो बिचमा रोलिङ आइदियो है, ठिकै छ त्यही पनि। आज चाहिँ यो गीत लिएर आएको छु, सिम्पल छ है। यो चाहिँ ऱ्यागीमा छ है, ऱ्यागी जनरमा। अनि यसमा लागेको कर्ड चाहिँ ए मेजर, ए सी शार्प ई है, ए मेजर। अर्को बी माइनर, बी डी एफ शार्प, यो बी माइनर कर्ड भयो। अर्को डी मेजर, डी एफ शार्प ए। अर्को ई मेजर, ई जी शार्प बी। तपाईँले कर्ड जान्नुहुन्न भने चाहिँ थाहा छैन भने चाहिँ तपाईँले अर्को लेसनमा, मेरो अर्को लेसनमा गएर हेर्न सक्नुहुन्छ। मैले त्यहाँ कर्डहरू सिकाएको छु है। र सुरुमा चाहिँ एउटा इन्ट्रो पार्ट आउँछ यस्तो खाले, सजिलो छ है। यो चाहिँ एबाट है, ए ए ए ए गरेपछि एफ शार्पमा ई जाने है। अनि यहीँबाट ई एफ शार्प एमै आउने यसरी, फेरि दुईचोटि हो, स्लोमा देखाउँछ है अझै। अनि त्यति बेला चाहिँ एक कर्ड यता तपाईँले लेफ्टमा गर्न सक्नुहुन्छ यसरी। फेरि अब सेकेन्ड चाहिँ यता बी माइनर कर्ड जान्छ। अनि यता चाहिँ नोटहरू चाहिँ आइको जस्तै बीबाट सुरु। अब चाहिँ बी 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 ए एफ शार्प, फेरि एफ शार्पबाट यता पछाडि आउने। फेरि हेर्नुहोस् है, यो पनि दुईचोटि है, सुरुदेखि देखाउँछ है। फेरि एकचोटि, अब बी माइनरमा है, यहाँ पनि दुईचोटि हो। अब ईमा पुग्छ है, अब यताबाट चाहिँ लेफ्टमा ई कर्ड पुग्छ। त्यसमा चाहिँ ई ई ई सी शार्प बी है। फेरि ईबाट बीबाट ई सम्म जाने सेम भयो है फर्स्ट चोटिमा। अनि सेकेन्ड चोटिमा चाहिँ यहाँनिर आउने, एमा आउने है यहाँनिर। अब अनि त्यस पछाडि चाहिँ बिट सुरु हुन्छ। यसमा चाहिँ बिट चाहिँ ऱ्यागी बिट है। तपाईँले अफ टाइमिङमा गर्नु, म सिम्पल खाले देखाउँछु तपाईँलाई। 1 एन्डमा मात्रै गर्नु भने हामीले 1 एन्ड 2 एन्ड 3 एन्ड 4 एन्ड 1मा नगर्नुहोस् कि कतिजनाले चाहिँ 1 2 यसरी गर्छ होइन। पहिला 1 काउन्ट अगाडि आउँछ, अनि त्यसपछि एन्डमा 1 एन्ड 2 एन्ड 3 एन्ड 4 एन्ड दुइटै गर्नु सक्नुहुन्छ सर। एन्डमा मात्रै 1 एन्ड 2 एन्ड 1मा गऱ्यो भने चाहिँ बिग्रिन्छ, फेरि 1 2 गऱ्यो भने चाहिँ बिग्रिन्छ। आफूले मुखले चाहिँ 1 काउन्ट गर्ने, एन्डमा चाहिँ गर्ने 1 एन्ड 2 एन्ड 3 एन्ड 4 एन्ड। अब म एकचोटि तपाईँलाई सुरुदेखि इन्ट्रोदेखि देखाउँछु है। बी माइनर, अब ईमा, अब हे भनेर आउँछ है। हे हे सुरुको हे गर्दाखेरि चाहिँ तपाईँले नबजाउनुहोस्। अनि सेकेन्डमा आउँछ हे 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 भन्दा बी माइनर है। हा भन्दाखेरि चाहिँ ई मेजर। फेरि सुरुदेखि हे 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 हे। अब आ हा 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 भन्दाखेरि एमै फर्कियो, डबल हुन्छ होइन। हे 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 1 एन्ड 2 यसरी हाल्दैछ है। हा हा हा। अब गीत सुरु हुन्छ है। चरी मार्यो सिसै, मर्योमा ठ्याक्कै आउनुहोस् है। चरी मार्यो सिसैको गोलीले, एमा है। चरी मार्यो सिसैको गोलीले, माया बस्यो। माया भन्दाखेरि चाहिँ बी माइनरमा आउनुपर्छ है। यसरी एकचोटि बिटमै देखाउँछ है तपाईँलाई।
यो ऱ्यागी बिट है चरी मार्यो सिसैको गोलीले चरी मार्यो सिसैको गोलीले माया बस्यो त्यो मिठो बोलीले बोलीले भन्दाखेरि चाहिँ इमेजमा जानुपर्छ तपाईँ फेरि हेर्नुहोस् है तपाईँलाई अलिकति यो बिट नयाँ भयो कतिजना नयाँ छ भने चाहिँ अलिकति गाह्रो हुन्छ एनमा चाहिँ चरी मार्यो सिसैको गोलीले चरी मार्यो सिसैको गोलीले माया बस्यो त्यो मिठो बोलीले माया साथैमा अब माया साथैमा भन्दाखेरि चाहिँ डिरै माया साथैमा इमारा पज हुनुहोस् है फेरि हेर्नुहोस् है चरी मार्यो सिसैको गोलीले चरी मार्यो सिसैको गोलीले माया बस्यो त्यो मिठो बोलीले माया साथैमा उडायो रे लैले उडायो रे लैले उडायो रे लैले दुईचोटिसम्म एमै बस्ने उडायो रे लैले भन्दाखेरि बी माइनर ई पनि गर्न सक्नुहुन्छ अथवा डी बाट ई पनि गर्न सक्नुहुन्छ जस्तै उडायो रे लैले बिट माइनस है त चरी मार्यो सिसैको गोलीले चरी मार्यो सिसैको गोलीले माया बस्यो त्यो मिठो बोलीले माया साथैमा उडायो रे लैले उडायो रे लैले उडायो रे लैले उडायो रे लैले यही नै हो अब तालको माछा होइन त्यसमा पनि भर्समा पनि सेम त्यही हुन्छ तालको माछा कोही गन्न सक्दैन तालको माछा कोही गन्न सक्दैन जातै सानो मायामा हुँदैन माया साथैमा उडायो रे लैले उडायो रे लैले उडायो रे लैले उडायो रे लैले अब तिम्रो माया छ कसममा पनि सेम त्यही हुन्छ है सेम नै कड हो माथिको जस्तो तिम्रो माया छ कसम खादिन तिम्रो माया छ कसम खादिन तिमी बिना म बाँच्न सक्दिन माया साथैमा उडायो रे लैले उडायो रे लैले उडायो रे लैले उडायो रे लैले यो चाहिँ बिटमा चाहिँ तपाईँहरू एनमा गर्ने हो कि 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and my अब तपाईँले 1 2 यसो गर्नुभयो भने चाहिँ बिग्रिन्छ है एनमा गर्नुपर्छ है तपाईँले 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 1 and 2 and 3 and 4 यसरी एनमा गर्नुहोस् है तपाईँले सजिलो छ गीत है यो धेरै गाह्रो छैन तपाईँले बिट मात्र अर्को सम्झिनु पर्यो कर्डहरू त्यही 4वटाको छ ए बी माइनर डिई है सजिलो छ अनि फर्स्ट भर्स सेकेन्ड भर्स थर्ड भर्सको कर्ड चाहिँ डिटो सेम नै छ है सायद बुझ्नुभयो होला यो लेसन यदि बुझ्नु भयो भने तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ है अनि तपाईँलाई कुनै लेसन चाहिएको छ भने यु क्यान कमेन्ट अनि यो च्यानल तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला है थ्याङ्क यू सो मच नेपाली पियानो लेसन हेरिदिनु भएको लागि थ्याङ्क यू